लेख्दैनन्, इलेक्सन त भन्दाखेरि दाई बधाई छ अनि तारा भाउजू खोइ भन्छन् ल भनौँ न। मैले भनेको यो कुरा पनि स्पष्ट हुनु पऱ्यो, हाम्रो कुनै दाजु भाउजू र विवाह भएको अवस्था छैन। मैले भने तारा ताराको ठाउँमा छ, म मेरो ठाउँमा छु, हामी भनौँ न जुन रूपमा पहिला देख्नु भएको थियो त्यही रूपमा हेरिदिनु न, हार्दिक अनुरोध म गर्न चाहन्छु है। अब यसमा चाहिँ मैले के भन्छु त भन्दाखेरि, यसबाट के भयो त भन्दाखेरि मेरो पनि पारिवारिक एउटा विचलन भयो, सबैले भन्न थाले यसले गरेको हो कि बा, भनौँ न अब यो मतलब कि हामीलाई त जानकारी आएको हो त गरेको हो कि भन्ने उसमा चाहिँ त्यो पनि होइन, मलाई त्यो मतलब के बोचायो भने, अब म यदि यो बिहा गर्ने उसमा चाहिँ मेरो 2062 सालमा मेरो श्रीमतीको देहान्त भयो, 62 80 म अहिले 18 म 2 बच्चा पालेर बसिरहेको छु, म 2 बच्चाको आमा पनि म हो बुवा पनि म अहिले भनौँ न, म त्यसरी बसिरहेको उसमा चाहिँ छु। र अब अहिले विवाह गर्ने मतलब कि उसमा चाहिँ के छ भन्नु होला भने के अरे यो म अहिले अस्ति एकजना साधुले के अरे एकजना महात्माले के भन्नुभयो भने म अहिले त फकिर जस्तै छु, मैले उहाँले भन्नुभयो यो पाइन्ट लगाउने साधु हो उहाँ चन्सर भन्नुभयो। अब मैले भनेको कुनै मान्छेलाई मैले विवाह गरेर ल्याइसकेपछि अब उसलाई म जस्तै साधु बनाउनु त गाह्रो हुन्छ, उसलाई कुनै ठाउँमा त राख्नु पऱ्यो नि। र मैले तपाईँहरूले मलाई सोध्नुभयो भने म काठमाडौँमा वास्तवमै पाइन्ट लगाउने साधु जस्तै छु, मेरो यहाँ कुनै घर छैन, कुनै जग्गा छैन, केही पनि छैन, म यहाँबाट जतिखेर जहाँ हिँड्दैन हुन्छ, मेरो झोलामा पासपोर्ट छ, त्यो पासपोर्टसम्म मात्रै हिँडि पुग्यो, मेरो यहाँ सामान लैजानुपर्ने केही छैन, जिम्मेवारी पनि केही छैन। त्यस कारणले अब यो अवस्थामा मैले बिहा गर्ने कुनै मतलब कि त्यो पनि छैन र उहाँको र मेरो बिहा गर्ने मतलब कि मनसाय पनि केही छैन भनौँ न। र अब मैले उहाँलाई चाहिँ अब उहाँको तारा बरालजीको एउटा त्यो हेर्दाखेरि मैले के देखेँ भन्दाखेरि उहाँले हरेक यहाँ भनौँ न भुइँमा भ्यागुता उफ्रिरहेको छ भने त्यसको पनि रेकर्ड गर्नुहुन्छ। अब त्यो रेकर्ड गरिसकेपछि 20 पठाउनुहुन्छ। अब मैले पनि अब मेरो रेकर्ड पनि पुरा गरेको जो मैले भन्न खोजेको तपाईँ र म चाहिँ कुरा गरिरहेको छौँ, म यदि कुनै मान्छेले रेकर्ड गरिरहेको छ भने त्यहाँ त दुराशय केही त छ नि त, रेकर्ड किन गर्नु पर्ने, रेकर्ड गर्नुपर्ने कुनै जरुरी छ? दुईजना मैले त अहिलेसम्म यो उमेरसम्म एउटा रेकर्ड छैन मसँग भनौँ न, त त्यो उहाँले गर्ने, अब उहाँले विभिन्न मान्छेहरूलाई पठाउने यस्तो भयो उस्तो भयो भन्ने, र अब यदि उहाँले मतलब कि यस्तो अब त्यसरी मतलब कुनै ऊ पनि हुँदैन। मैले आजकै दिनदेखि स्पष्ट के गरेँ भन्दाखेरि उहाँको र मेरो विवाह गर्ने कुनै सहमति पनि थिएन, कुनै भनौँ न अब गर्छौँ भन्ने मतलब ऊ पनि छैन, र कुनै नाजायज र अनैतिक सम्बन्ध पनि छैन उहाँको र मेरो बिचमा। त्यो भएर उहाँ पनि खुलेर बाहिर आउनुपर्छ, उहाँ पनि स्पष्ट रूपमा पहिलाकै जुन पहिलाकै अब त्यही तारा बराल जुन छ म त्यही रूपमा भनेर सबै दर्शक महानुभावहरूले यहाँहरू मार्फत बुझिदिनु पऱ्यो होइन। र अब मैले पनि मतलब त्यो उसमा चाहिँ बुझ्छु। र अब यो पछि चाहिँ मैले अर्को के यहाँहरूलाई चाहिँ राख्छु भन्दाखेरि यो बिचमा मैले यो काठमाडौँमा देखेँ, पहिला पनि थियो, यो विभिन्न ठाउँमा छ, र अहिले एउटा ग्रुप अब त्यो ग्रुपमा मैले भने नि अब फलाना मान्छे यस्तो छ यो हनी ट्र्यापिङ चाहिँ गर्नु पऱ्यो भन्ने हनी ट्र्यापमा पार्नु पऱ्यो भन्ने खालको ग्रुप चाहिँ मैले यहाँ देख्छु। मैले यो बिचमा चाहिँ के भन्छु तपाईँले फलाना दिन मलाई यो आई लभ यु भने होइन मसँग रेकर्ड छ भन्छ, ए बाबा मान्छेको व्यक्तिगत तपाईँले मैले फोन गरिरहेको छौँ व्यक्तिगत के अरे कन्भर्सेसनको रेकर्ड गर्ने व्यक्तिगत कसरी हुन्छ? मैले त्यो व्यक्तिगत रेकर्ड गर्न पनि मिल्दैन र गर्न पनि हुँदैन, त्यसो यसो छ। अनि त्यसपछि मसँग तपाईँको फलाना दिन उहाँ गएको फोटो छ, फलाना दिन फलानासँग गएको फोटो छ भन्ने खालको अभिव्यक्तिहरू दिएको मैले देख्छु। र अब त्यो के छ भन्दाखेरि मैले मेरै हकमा पनि मैले पनि कुनै मान्छेले सोद्धाखेरि अब हामीसँग भलै मतलब कि मसँग त त्यस्तो पैसाहरू तुबहरू छैन, कुनै मान्छेले मलाई सोध्यो भने के छ सर तपाईँसँग छ कि छैन, मैले भइहाल्छ नि 10-20 भनिदिन्छु, मान्छेले भन्छ ए अब यसलाई चाहिँ के गर्नु पऱ्यो ठिक गर्नु पऱ्यो भन्ने खालको के अरे मनस्थिति मान्छेहरूको चाहिँ भइरहेको छ। र मेरै उसमा पनि अब मैले यही उसमा पनि मैले उहाँ हाम्रो तारा बरालजीलाई पनि मैले भन्छु
उहाँहरूको मतलब उसमा पनि अथवा उहाँ पनि कुनै त्यस्तो उसमा संलग्न हुनुहुन्छ, मेरो अगेन्स्टमा कुनै मतलब कि उहाँहरू गरिरहनु भएको छ भने त्यो पनि गर्नु भएन, उहाँसँग कुनै ग्रुप लागिरहेछ भने त्यो पनि गर्नु भएन। र मैले के भन्छु त भन्दाखेरि देशभरिमा म यो हनी ट्र्यापिङमा पर्ने हजारौँ मान्छेहरू छन्। वास्तवमा यसको निराकरण हामीहरूले निराकरणमा हामी जानुपर्छ। अनि के छ भन्दाखेरि मलाई त अब अहिले यहाँ के पनि भन्नु मन लाग्यो भनेपछि यो देशभरिको मैले तथ्याङ्कहरू हेर्छु यस्तो घटनाहरूको, र यो तपाईँको साइबरमा पनि मैले हेर्छु धेरै मान्छेहरू यसबाट पीडित भएको देख्छु। त्यो भएर यो हनी ट्र्यापिङको अगेन्स्टको एउटा एसोसिएसनै बनाउनु पर्ला जो भइसक्यो। यहाँ त मान्छेहरू यति पीडित भइसक्यो, त्यहाँ केही छैन मलाई उसमा चाहिँ। म तपाईँको रेकर्ड सार्वजनिक गरिदिन्छु भनेको छ, ल हिँडेको छ। अब मैले भने नि कुनै मतलब कि हुनुपर्ने कुराहरूमा पनि त्यो भएको देख्छु।